यो सन् 1562 को जापानको कुरा हो। इमागावा नामक एकजना युवाले आफ्ना शत्रुकी श्रीमती र बच्चाहरूलाई अपहरण गरे। उनका शत्रुको नाम टोकुगावा लियासु थियो। लियासुले आफ्नै श्रीमती र छोराछोरीलाई अपहरण मुक्त गराउन ठूलै कदम चाल्नुपर्ने भयो। लियासुले बदला लिन आफूमाथि आक्रमण गर्नेछन् भन्ने पनि इमागावालाई थाहा थियो, तर पनि उनी आफ्नो किल्लाको सुरक्षामा निश्चिन्त भएर बसेका थिए। किल्लाको सुरक्षा व्यवस्था निकै कडा थियो र त्यसभित्र पस्न गाह्रो थियो। धेरै प्रयास गर्दा पनि लियासु किल्लाभित्र पस्न सकेनन्। त्यसपछि उनी मानिस मार्ने भाडाका हत्याराको खोजीमा निस्किए। तर ती कुनै साधारण हत्यारा नभएर पहाडमा लुकेर बस्ने लडाकु हत्याराहरूको पनि विशेष जाति थिए। उनीहरू जस्तोसुकै भेष बदल्न र क्षणभरमै गायब हुन सक्थे, तर यो समुदायका हत्यारालाई भाडामा बोलाउन त्यति सहज थिएन। त्यसका लागि विशेष तरिका अपनाउनु पर्दथ्यो। उनीहरूलाई बोलाउन आफ्नो आवश्यकता एउटा कागजमा लेखेर जङ्गलको रुखमा टाँस्नु पर्दथ्यो। केही समयपछि त्यही रुखमा त्यसको उत्तर प्राप्त हुन्थ्यो। 500 वर्ष पहिले जापानमा यसरी गोप्य लडाकु हत्यारा प्रयोग हुन्थे, जसलाई निन्जा भनिन्थ्यो। आखिर को थिए त निन्जा? उनीहरूले कसरी काम गर्थे अनि उनीहरूको लडाकु प्रविधि किन यति धेरै चर्चित भयो र उनीहरू सामुराई भन्दा कसरी फरक थिए? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानमा आजभन्दा 500 वर्ष अघि चर्चामा रहेका निन्जा भनिने गोप्य र रहस्यमय लडाकु हत्यारा को थिए, कसरी काम गर्थे अनि किन लोप भए भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। कराते, जिजुत्सु, जुडो जस्ता सबै मार्शल आर्टको उदय जापानबाट भएको थियो। जापानमा 101 कुलीन योद्धा थिए, जसलाई सामुराई भनिन्थ्यो। सामुराई भनेका ती महान योद्धा थिए जसले युद्धका सबै रीतिरिवाज र नियम पालना गर्दथे। वास्तवमा उनीहरू लडाकु मात्रै नभएर यो एउटा परम्परा नै थियो। उनीहरू अनुशासित भएर इमान्दारीपूर्वक लड्थे र यदि हारे भने प्राण नै त्याग्थे। सामुराई बाहेक जापानमा योद्धाहरूको अर्को वर्ग पनि थियो, जसलाई निन्जा भनिन्थ्यो। यो शब्द तपाईले फिल्म, कार्टुन र भिडियो गेमहरूमा प्रशस्तै सुनेको हुनुपर्छ। फिल्ममा प्रायजसो निन्जालाई कालो लुगामा देखाउने गरिन्छ। उसले तारा आकारको हतियार चलाउँछ र लुक्न माहिर हुन्छ। निन्जाको यो चरित्र केही हदसम्म सही छ, तर पूर्ण भने छैन। निन्जा कालो लुगा मात्रै लगाउँदैनथे, उनीहरू भेष बदल्न माहिर थिए। एकिनका साथ निन्जा योद्धाको उत्पत्ति कहाँ भयो भन्न गाह्रो छ, किनकि निन्जाको युद्धकला जापानी समाजको तल्लो वर्गबाट उत्पन्न भएको थियो। यस अर्थमा उनीहरू सामुराई भन्दा फरक थिए। उनीहरूसँग सिप त थियो, तर उनीहरूलाई दोस्रो दर्जाका मानिन्थ्यो, किनकि उनीहरू तथाकथित पिछडिएको वर्गबाट आएका थिए। तर सामुराई योद्धाहरूलाई भने कुलीन मानिन्थ्यो। त्यसैले जति पनि सामुराईका बारेमा चर्चा गरियो, त्यति इतिहासमा निन्जा योद्धाहरूको दस्तावेज भेटिँदैन। बेलायती इतिहासकार स्टिफन टर्नबुलको पुस्तक निन्जा दि ट्रू स्टोरी अफ जापान सेक्रेट वारियर कल्टका अनुसार 15औं र 16औं शताब्दीमा निन्जा योद्धाहरूको संस्कृति आफ्नो चरम सीमामा पुगेको थियो। त्यतिबेला सम्पूर्ण जापान सामन्ती शासकहरूको नियन्त्रणमा थियो। जब राजा कमजोर हुन्थे, तब सामन्तहरू आफ्नो प्रभुत्वका लागि आपसमा लड्ने गर्दथे। 15औं शताब्दीमा यस्ता अनेकौं लडाईँ चलिरहन्थे। धेरैजसो सामन्तहरू लडाईँका लागि सामुराई योद्धाहरूको सहयोग लिने गर्दथे, तर सामुराई योद्धाहरू लडाईँका सम्पूर्ण नियम पुर्याएर लड्ने गर्दथे। तसर्थ उनीहरू छद्म युद्ध वा छापामार युद्ध गर्दैनथे, हाक्का हाक्की प्रत्यक्ष लड्थे। कुनै रणनीति बनाएर वा पछाडिबाट गरिने युद्धमा उनीहरू सहभागी हुँदैनथे। तर त्यहाँ पनि केही सामन्ती यस्ता थिए जो आफू जित्नका लागि कुनै पनि तरिका अपनाउन तयार हुन्थे। छापामार वा छद्म युद्ध गरेर पनि जित्न चाहन्थे। तर यस्तो युद्ध गर्न सामुराई तयार थिएनन्। त्यसैले उनीहरूले दुर्गम जङ्गलहरूमा बस्ने निन्जा भनिने नयाँ प्रकारका योद्धा भाडामा लिन थाले। निन्जा योद्धाको जीवन धेरै गोप्य र रहस्यमय थियो। उनीहरूले अनुसरण गर्ने युद्धकलालाई निन्जुत्सु भनिन्छ। चिनिया लेखक सन जूले लेखेको आर्ट अफ वार नामक युद्धकला सम्बन्धी प्रख्यात पुस्तकमा निन्जुत्सुका बारेमा उल्लेख गरिएको छ। उनले पुस्तकमा उल्लेख गरेको तरिकाबाटै निन्जुत्सु युद्धकलाको विकास भएको हो। पछि गएर यो युद्धकला जापानका बौद्ध भिक्षुहरूले पनि अपनाएका थिए। बौद्ध भिक्षुहरू आफै भने शारीरिक रूपमा कमजोर थिए, तर उनीहरूले आफ्ना चेलाहरूलाई लडाईँको यो प्रविधि सिकाए। यसरी बुद्ध गुम्बा वरिपरि बसोबास गर्ने आम मानिस पनि यो प्रविधिमा निपुण भए र उनीहरूले पनि यो कला प्रयोग गरेर बौद्ध विहारको संरक्षण गर्न थाले।
बिस्तारै यो कला फैलिँदै गयो र निन्जाहरूको एउटा समुदाय नै सिर्जना भयो जसले आफूलाई निन्जा लडाकु भन्थे। त्यसपछि उनीहरूले आफूलाई भाडाका लडाकुका रूपमा बेच्न थाले। उनीहरू योद्धा त थिए, तर प्रत्यक्ष रूपमा युद्धमा भने भाग लिँदैनथे। उनीहरू गोप्य तरिकाले युद्ध गर्दथे। निन्जा दिउँसो खेतीपाती गर्दै गरेका वा पसलमा काम गरिरहेका भेटिन्थे भने रातभर गोप्य युद्ध गर्दथे। अब एकछिन निन्जा बन्नका लागि कस्तो तालिम लिनु पर्थ्यो भन्ने पनि जानौं। निन्जा बन्नका लागि सानै उमेरदेखि प्रशिक्षण सुरु हुन्थ्यो। निन्जा योद्धाहरूको मूल मन्त्र नै गोपनीयता थियो। त्यसैले निन्जाका गुरुहरूले आफ्नो कलाको रक्षा आफ्नो जीवनको जसरी नै गर्ने गर्दथे। यो कला त्यत्तिकै जो कोहीलाई सिकाइँदैनथ्यो। कुनै पनि व्यक्ति निन्जा बन्न लायक छ कि छैन भन्ने जाँच्नका लागि धेरै वर्षसम्म परीक्षण गरिन्थ्यो। जब त्यो व्यक्तिले निन्जाको गोपनीयता सुरक्षित राख्छ भन्ने प्रमाणित हुन्थ्यो, तब मात्रै उसलाई निन्जा कला सिकाइन्थ्यो। त्यसपछि निन्जाले सबै प्रकारका युद्ध कला सिक्थे। उनीहरू मार्शल आर्ट, हतियार चलाउने कला, जासुसी, सामान्य वस्तुलाई हतियारका रूपमा प्रयोग गर्ने कला जस्ता अनेकौं कला सिक्दथे। निन्जाले हरेक प्रकारका कठिनाई सामना गर्नका लागि तयार रहनु पर्दथ्यो र उनीहरूलाई त्यसै अनुसार प्रशिक्षित गरिएको हुन्थ्यो। कहाँसम्म भने कसैको अनुहारमा कुन किरा फ्याँक्दा त्यसले मानिसलाई आँखा नदेख्ने बनाउँछ, कुन घाँसपातले कस्तो घाउ निको पार्न सक्छ, सलहको जस्तो आवाज कसरी निकाल्न सकिन्छ जस्ता अनेक कुरा उसलाई जानकारी हुनु पर्दथ्यो। एउटा निन्जा बन्नका लागि यस्ता सबै कुरा जान्नु आवश्यक थियो। यो सबै सिक्नका लागि निन्जाले 3वटा सिद्धान्तहरू सिक्नु जरुरी थियो। ती सिद्धान्तहरू कस्ता थिए र कसरी काम गर्थे भन्ने जान्नका लागि एउटा घटनाबाट बुझ्ने प्रयास गरौँ। के तपाईलाई याद छ त, हामीले सुरुमै टोकुगावा लियासुको कथा सुनाएका थियौं। इमागावा नामक युवाले लियासुकी श्रीमती र छोराछोरीलाई अपहरण गरेका थिए। आफूले केही गर्न नसकेपछि लियासुले आफ्नो परिवार अपहरण मुक्त गराउन एकजना निन्जासँग सहयोग मागे। त्यसपछि निन्जाले प्रयोग गरेको पहिलो कदम थियो स्वर्गको सिद्धान्त। यो सिद्धान्तले आक्रमण कहिले गर्ने भन्ने बताउँछ। यसका लागि उसँग धैर्य हुनु धेरै महत्त्वपूर्ण थियो, किनकि आक्रमणका लागि सही समय फेला पार्न महिनौं कुर्नुपर्ने हुन सक्छ। दोस्रो सिद्धान्त थियो धरतीको सिद्धान्त, अर्थात् शत्रुको कमजोर बिन्दु पत्ता लगाउनु। त्यसपछि निन्जाले इमागावाको दैनिकी निहाल्न थाले। इमागावा हरेक दिन बिहान निश्चित समयमा आफ्नो बगैँचामा निस्कन्थे र एउटा फूलको सुगन्ध लिने गर्दथे। त्यसपछि तेस्रो सिद्धान्तको पालो आउँछ र त्यो हो मानवीय स्वभावको सिद्धान्त, जसले मानिसलाई कसरी प्रयोग गर्ने भन्ने सिकाउँछ। त्यसको भोलिपल्ट इमागावा सधैँझै बगैँचामा आउँछन् र एउटा गुलाबको फूल टिप्छन्, तर त्यो फूल सुँग्ने बित्तिकै भुइँमा ढल्छन् र पीडाले चिच्याएर उनको मृत्यु हुन्छ, किनकि निन्जाले त्यो फूलमा विष हालिदिएका थिए। यी 3वटा सिद्धान्तको सहयोगले निन्जा अचूक हत्यारा बन्न पुग्छ। यद्यपि हत्या उसको कामको एउटा पाटो मात्रै थियो। निन्जाका बारेमा सबैभन्दा प्रसिद्ध भनाइ के छ भने उनीहरू गोप्य रूपमा जहाँ पनि पुग्न सक्षम थिए। यति मात्रै होइन, उनीहरू लुक्न र विभिन्न भेष धारण गर्न पनि माहिर थिए। उनीहरूको अनुहार सधैँ कपडाको नकाबले ढाकिएको हुन्थ्यो, जुन कपडालाई औषधिमा भिजाइएको हुन्थ्यो। त्यो औषधिले भिजाइएको कपडा चोटहरूमा बाँध्न वा उपचारका लागि प्रयोग गरिन्थ्यो। सन् 1667 मा लेखिएको एउटा पुस्तकमा निन्जाले प्रयोग गर्ने 48 तरिकाहरू वर्णन गरिएको छ। पुस्तकमा लेखिए अनुसार निन्जा आवाज नआओस् भनेर आफ्ना पैतलामा कपास बाँधेर हिँड्ने गर्दथे। अब एकछिन निन्जाले प्रयोग गर्ने हतियारको पनि चर्चा गरौँ। तपाईले टिभी वा फिल्ममा निन्जालाई तारा जस्तो देखिने हतियार प्रयोग गरेको अवस्थामा देख्नु भएको होला। वास्तवमा यो हतियार उनीहरूले कसैलाई मार्नका लागि प्रयोग गर्दैनथे। त्यो हतियार शत्रुलाई छक्क्याउन मात्रै प्रयोग गरिन्थ्यो। यसबाहेक निन्जा योद्धाहरूले एउटा छोटो तरबार प्रयोग गर्दथे, जसको छेउमा डोरी बाँधिएको हुन्थ्यो। यो तरबार पर्खाल चढ्नका लागि प्रयोग गरिन्थ्यो, जसलाई पछि डोरीको सहाराले तल तान्न पनि सकिन्थ्यो। तरबार चलाउनका लागि निन्जाले इया जिस्तु सिक्नु पर्दथ्यो। इया जिस्तु भनेको शरीरमा राखेको तरबार निकाल्ने कला हो। निन्जाले शरीरबाट यति छिटो तरबार निकालेर शत्रुमाथि प्रहार गर्नुपर्ने हुन्थ्यो कि कसैले त्यसको चाल नै पाउँदैनथे। यो तरबार राख्ने समयमा युद्धका लागि आवश्यक पर्ने अनेक सामग्री पनि हुन्थे, जस्तो कि छुमन्तर पाउडर, साना बम वा घाँटी बाँध्न प्रयोग हुने तार आदि। यसबाहेक निन्जाले बाँसको लट्ठीलाई निकै आकर्षक तरिकाले प्रयोग गर्दथे। यसलाई हतियारको रूपमा पनि प्रयोग गर्न सकिन्थ्यो।
बाँस खोक्रो भएकाले त्यसमा तीर, चक्कु, हुक, चेन जस्ता सामान लुकाएर बोक्न सकिन्थ्यो। यसबाहेक विष जस्ता वस्तु पनि बोक्न सकिन्थ्यो भने त्यसको प्रयोग गरेर उनीहरू आफूलाई पानीभित्र लुकाउने पनि गर्दथे। निन्जा लडाईँमा माहिर थिए, तर लडाईँलाई उनीहरू अन्तिम विकल्पका रूपमा मात्रै प्रयोग गर्दैनथे। निन्जाहरू हत्तपत्त कसैको अगाडि पर्दैनथे, किनकि एकपटक उनीहरूको पहिचान खुलेपछि फेरि निन्जा बन्न सक्दैनथे। त्यसैले निन्जाले कसैलाई मार्नका लागि लड्नुभन्दा विष खुवाउने र विभिन्न खाले षड्यन्त्र गर्ने जस्ता अन्य विधिहरू प्रयोग गर्थे। यी सबै विधिहरू गोप्य तरिकाले प्रयोग हुन्थे, त्यसैले उनीहरूलाई सम्मानजनक रूपले हेरिँदैनथ्यो, तल्लो दर्जाको वा षड्यन्त्रकारीका रूपमा लिइन्थ्यो। त्यसैले निन्जा लडाकुले जापानी समाजमा सामुराई समुदायको जस्तो सम्मान पाएनन्। 16औं शताब्दीमा जापानमा निन्जा योद्धाहरूको माग धेरै थियो। उनीहरूको ख्याति चौतर्फी फैलिएको थियो। उनीहरू आफ्नो जन्मस्थानबाट जापानका अन्य क्षेत्रमा समेत पुगे, जसका कारण ठूला ठूला सामन्तहरूले पनि उनीहरूलाई भाडामा लिए। तिनै सामन्त मध्ये एक टोकुगावा लियासु पनि थिए। त्यति बेला जापानमा गृहयुद्ध चलिरहेको थियो। निन्जाहरू गोप्य रूपमा काम गर्ने भएकाले सम्भ्रान्त मानिसहरू उनीहरूलाई दुष्ट ठान्थे। त्यसैले सन् 1581 मा निन्जाहरूको इलाकामा आक्रमण गरेर ठूलो संख्यामा उनीहरूको हत्या गरियो। जति बाँचेका थिए उनीहरू टोकुगावा लियासुको शरणमा गए, जसलाई उनीहरूले पहिले सहयोग गरेका थिए। तर त्यतिबेला लियासु आफै ज्यान जोगाएर भागिरहेका थिए। आफ्नो प्रान्त छोडेर भाग्न सफल भएपछि लियासुले 300 निन्जा योद्धालाई साथमा लिएर नयाँ साम्राज्य स्थापना गरे। निन्जाको सहयोगले लियासु यति शक्तिशाली भए कि 10 वर्षभित्रै लगभग सम्पूर्ण जापान आफ्नो नियन्त्रणमा लिए। सन् 1590 मा लियासुले एडो नामक सहरलाई आफ्नो साम्राज्यको केन्द्र बनाए। त्यहीँबाट आधुनिक जापानको सुरुवात भयो। त्यही एडोको नाम पछि गएर टोकियो राखियो। जापानलाई एकीकरण गर्न निन्जा योद्धाहरूले महत्त्वपूर्ण भूमिका खेलेका थिए, तर त्यो नै उनीहरूको पतनको कारण बन्यो। 17औं शताब्दीदेखि 250 वर्षसम्म जापानमा शान्ति छायो, जसका कारण निन्जा योद्धाहरूको आवश्यकता कम भयो। अधिकांश निन्जा या त अङ्गरक्षकका रूपमा काम गर्न थाले या शिक्षक बने। युद्धको गोप्य कला पनि बिस्तारै बिस्तारै समाप्त हुँदै गयो। 19औं शताब्दीसम्म निन्जाहरू लगभग पुरै लोप भइसकेका थिए र उनीहरू पौराणिक कथामा सीमित भए। त्यसो त अहिले निन्जा कलामा निकै चासो देखाउँदै यसलाई पुनर्जीवित गर्ने प्रयास भएको छ। सन् 2017 मा यस सम्बन्धी एउटा विश्वविद्यालय नै स्थापित गरिएको छ, जहाँबाट निन्जा प्रविधिमा स्नातक गर्न सकिन्छ। सन् 2020 मा यो विश्वविद्यालयबाट पहिलो विद्यार्थी उत्तीर्ण भएका थिए। उनको नाम जेनिची मित्सुहासी हो। जेनिचीले 2 वर्षसम्म निन्जा आर्ट पढे र एक वास्तविक निन्जाले जस्तै अहिले आफ्नो जागिरसँगै खेतीपातीको काम पनि गरिरहेका छन्। जहाँसम्म फिल्मी निन्जाको प्रश्न छ, हलिउड फिल्महरूमा देखाइएका निन्जा वास्तवमा जापानी नाटकबाट लिइएका पात्र हुन्, जसको वास्तविकतासँग कुनै खास सम्बन्ध छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।